अत्यन्तै खुसी लागेको छ। समयको अत्यन्तै तपाईको छ नि समस्या हुँदै पनि छोटो समयको बावजुद मध्य प्रदेशमा आउने मैले सौभाग्य पाएँ। मलाई बोलाउनु हुने हाम्रा श्रमदाताज्यूहरू हामी नाम चाहिँ उहाँलाई छोटे पठान भन्छौँ के अरे, छोटे पठान लगायत चाहिँ उहाँका टिम सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। धेरै कुरा राख्न चाहन्न किनभने हामी सबैलाई थाहा भएकै कुरा हो, चुनाव आएको छ। यो चुनावमा हामी चुन्छौँ। इलेक्सन इज एन एक्जाम है। चुनाव भनेको चाड होइन, यसरी रमाइलो गरेर नाचेर गीत गाएर मिठो खाएर मनाउने चाड होइन। यो एउटा परीक्षा हो। कस्तो परीक्षा भन्दाखेरि नेपाली जनताको विवेकको परीक्षा। नेपाली जनताले सुनलाई भोट दिन्छ कि पित्तललाई दिन्छ है भन्ने खालको तपाईको चाहिँ विवेकको परीक्षा हो। अब यो चुनावमा बर्दिवास लगायत चाहिँ मध्य प्रदेशका आदरणीय मतदाता नेपाली नागरिक आदरणीय सबैजनालाई म भन्न चाहन्छु, अब यसपालिको चुनावमा तपाईहरुले असल व्यक्तिलाई चुन्नुहोस्, इमानदार व्यक्तिलाई चुन्नुहोस्, देशभक्त व्यक्तिलाई चुन्नुहोस् र व्यक्तिको चुनाव मात्रै होइन यो राम्रो पार्टीलाई पनि चुन्नुहोस्। म त्यो भन्न चाहन्छु। हामी सबै नेपाली, हामी सबैको नेपाल। यो नेपालमा कोही पनि पराय हामी छैनौँ। सबैजना एउटै नेपाल आमाको सन्तान, हामी एउटै आमाको सन्तान, नेपाल आमाको सन्तान। हिमालसँग मधेसलाई जोडिएको देख्न चाहने मान्छे, पहाडसँग मधेसलाई जोडिएको देख्न चाहने मान्छे, 3 करोड नेपाली एक आपसमा मिलेर बसेको हेर्न चाहने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सबैजनालाई म भन्न चाहन्छु, हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। हामीलाई विभिन्न खालका चाहिँ घरि पार्टीको नाममा, घरि जातिको नाममा हामीलाई लडाउने भिडाउनेहरू थुप्रै छन्। मध्य प्रदेश छिर्दै गर्दा मैले गजेन्द्र नारायण सिंह, शहीद गजेन्द्र नारायण सिंह, उहाँ अमर शहीद, उहाँको चाहिँ शालिगमा माल्यार्पण गरेर म छिरेको छु। यो मधेस यस्तो प्रदेश हो जुन प्रदेशमा राज्यले सधैँभरि विभिन्न बहानामा विभेदहरू गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर विभिन्न कालखण्डमा विभिन्न किसिमले चाहिँ आन्दोलनहरू भइरहेका छन्। गाउँै पछि, चोकै पछि सबैभन्दा धेरै शहीद कुनै तपाईको चाहिँ प्रदेशबाट भएको छ भने त्यो मध्य प्रदेशबाट भएको। वास्तवमा हामीलाई कसले लडाइरहेका छन् हैन? को खेलिरहेको छ तपाईँ र मेरो पछाडि? कसले तपाईलाई मेरो शत्रु बनाइरहेको छ? मलाई तपाईँ चाहिँ मेरो शत्रु हो भनेर मलाई पढाइरहेको छ। यो कुरा हामीले चिन्न जरुरी छ। जबसम्म हाम्रो देशमा स्थिरता, शान्ति, सुरक्षा हुँदैन तबसम्म हाम्रो देशमा विकास हुँदैन। हामी पानीको लागि सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। हामी सानसाना तपाईको चाहिँ सेवा सुविधाको लागि पनि सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, हामीलाई कसले लडाइरहेको छ त्यो हामीले चिन्नु जरुरी छ। छिमेकी मुलुकहरू हामीभन्दा धेरै अगाडि तपाईको चाहिँ तरक्की गरेर गइसके। चीनकै कुरा गर्ने भने उसले हामीलाई 200 वर्ष जति पछि छोडिसक्यो। भारतकै कुरा गर्ने भने पनि उसले हामीलाई 70-80 वर्ष पछाडि विकास र समृद्धिमा छोडिसक्यो। तर हामी बीचमा रहेको एउटा सानो सुन्दर देश जहाँ चाहिँ तपाईको सगरमाथा छ, यो सर्वोच्च तपाईको चाहिँ शिखर भएको देश, जहाँ चाहिँ सीता जन्मनु भयो, जहाँ चाहिँ तपाईको चाहिँ के अरे भगवान गौतम बुद्ध जन्मनु भयो, त्यस्तो देशमा यति राम्रो तपाईको हिमाल, पहाड, तराई हैन, मधेस, वन जंगल, नदी नाला, ताल तलैया, खनिज सब थोक भएको देशमा आज हामी किन गरिब छौं? द्याट्स अ क्वेशन। त्यो यो प्रश्न मेरो। त्यही प्रश्नबाट उठेको एउटा व्यक्ति हो अर्को सन्तान। म एक्लै थिएँ पहिला, अहिले हेर्छु जताततै हर्क साम्पाङ जस्तै मान्छेहरू मात्रै देख्छु। त्यसो भन्दाखेरि हैन, मेरो त्यो प्रश्नबाट सुरु भएको मेरो अभियान भनौँ, आन्दोलन भनौँ, जे तपाईँले बुझ्दा पनि हुन्छ, त्यो चाहिँ आज एउटा श्रम संस्कृति पार्टीको रूपमा परिणत भएको छ।
यो श्रम संस्कृति पार्टीहरूको साम्पाङको एक्लो टेवा होइन है, यो मेरो परिवारको पार्टी होइन, यो मेरो क्षेत्र र मेरो जातिको पार्टी, जातको पार्टी होइन। यसमा भोलि जो पनि अध्यक्ष हुन सक्छ है। कति मान्छेले विभिन्न खालका चाहिँ आरोपहरू पनि हल्का साम्पाङमा लगाएको छ, तर उनीहरूले मसँग सङ्गत गरेको छैन। पर बसेर आरोप लगाउने मान्छेहरूलाई म भन्न चाहन्छु, मेरो नजिक आउनुहोस्, मसँग सङ्गत गर्नुहोस्। एक हप्ता जति सङ्गत गरिसकेपछि हल्का साम्पाङ कस्तो रहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनेछ। यो श्रम संस्कृति पार्टी तपाईँहरूको पार्टी हो। यहाँ फोटोबाट हेरिरहने दाजुभाइ दिदीबहिनीहरूको पार्टी हो। यहाँ हामीलाई मिडिया मार्फत हेरिरहने सबैजनाको तपाईँको छैन पार्टी हो। यो श्रम संस्कृति पार्टीमा म यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। यो श्रम संस्कृति पार्टीको मूलभूत आशय के छ भन्दाखेरि यो देशलाई समृद्ध बनाउनुपर्छ भन्ने छ। समृद्ध तब बन्छ यो देश जब हामी श्रम गर्छौँ होइन। काम नगरी बन्छ त देश बन्दैन। काम नगरी न एउटा सानो कुलो बनिन्छ, न बाटो बनिन्छ, न घर बनिन्छ, न केही पनि बनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि मूलभूत रूपमा हामी सबै मिलेर देशका लागि काम गरौँ भन्छौँ हामी। त्यस्तो पार्टी हो श्रम संस्कृति पार्टी। जुन श्रम संस्कृति पार्टीले बोकेको विचारलाई हामीले एउटा सानो पालिकाभित्र, एउटा सानो क्षेत्रमा, एउटा सानो तपाईँको छैन ठाउँमा अभियानको रूपमा मात्रै सीमित राखेर त्यसलाई राष्ट्रिय नीतिको रूपमा तपाईँको चाहिँ लागू गरिनुपर्छ। त्यसो भए हामीले चाहिँ चुनावमा भाग लिनुपर्छ भनेर हामी चुनावमा भाग लिएका छौँ। उम्मेदवार जीवनलाई अञ्जुलीको माटो, त्यो माटो भनेको कहाँको माटो भन्दा नेपालको माटो। त्यो अञ्जुली कसको अञ्जुली भन्दा त्यो तपाईँको अञ्जुली, तपाईँको दाहिने हात र देब्रे हातमा सम्हालेर राखेको माटो, यो देशको माटो, बर्दिवासको माटो, मधेसको माटो। त्यो माटो चिन्हमा यहाँहरूले आफ्नो अमूल्य मत यसपालि लगाउनु होला। हामी अरू जस्तो ढाँट्दैनौँ, हामी अरू जस्तो ठग्दैनौँ, अरू जस्तो हामी भ्रष्टाचार गर्दैनौँ, अरू जस्तो तपाईँको छैन हामीलाई षड्यन्त्र गर्न आउँदैन। हामी कोही कसैको रगत बगेको हेर्न चाहँदैनौँ। हाम्रो सिरगीतले भनेको छ तपाईँहरूलाई, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोटी लहल फलाउनु पर्छ है। रगत त कति बगाउने। अस्ति भर्खर तपाईँको छैन हामीले 75-76 जना शहीद पायौँ। अब फेरि कति तपाईँको छैन शहीद बन्ने। खालि नेपालीको छोरा शहीदै मात्रै भइराख्नु पर्ने, नेपालीको छोरी शहीदै मात्रै भइराख्नु पर्ने, अरू काम छैन हाम्रो भन्दाखेरि अब हामी यो शहीद बनाउने, शहीद हुने खालको आन्दोलनमा होइन, अब हामी औजार बोकेर पसिना बगाउने आन्दोलनमा, त्यो क्रान्तिमा हामी जानुपर्छ। कुनै पनि देश झगडा गरेर बनेको छैन। सबै देश अहिले तपाईँले हेर्नु भएको देशहरू सबै श्रम गरेर बनेको छ। दक्षिण कोरियाको कुरा गर्नुहोस्, जापानको कुरा गर्नुहोस्, चीनको कुरा गर्नुहोस्, कुन चाहिँ देश चाहिँ तपाईँको श्रम नगरी बनेको छ भन्नु त। त्यसले गर्दाखेरि हामीले श्रम गर्नुपर्छ मिलेर। तपाईँ मधेसमा हुनुहुन्छ, मलाई परको ठान्ने, बिरानो ठान्ने, म परको छु यता, तपाईँलाई बिरानो ठानेर हुँदैन। हामी सबै मिलेर अब के गर्नुपर्छ, काम गर्नुपर्छ। काम गरेन भने मान्छे के हुँदो रहेछ भने ठग हुँदो रहेछ। गफ गरेर मिठो खानु मन लाग्छ है, काम गर्नु मन लाग्दैन। अनि गफ गरेर मिठो खाने बानी भइसकेपछि त्यसैले दलाली गर्नु, त्यसैले ठग्छ। त्यही मान्छे तपाईँको छैन के अरे भ्रष्टाचारी हुन्छ। अनि भ्रष्टाचारीको आँट बढ्दै गइसकेपछि त्यही राष्ट्रघाती र देशद्रोही हुन्छ, त्यसैले देश बेच्न थाल्छ है। हामी त्यो देशको कुरा गरिरहेका छौँ जुन देशमा हामी सबैजना छौँ, जुन देश हामी सबैको। त्यो देशलाई बचाउनका लागि आज श्रम संस्कृति अगाडि चुनाव लडेर आएको छ। थुप्रै छन् दलहरू यहाँ। ती दलहरूलाई होइन म यहाँनिर चाहिँ तपाईँको समीक्षा गरिराख्ने, यो त्यो गरिराख्ने समय हामीसँग छैन। तपाईँहरूले यति बुझ्नुहोस्, पुराना दलहरूले देशलाई उन्नतिको मार्गमा बढाउन सक्नु भएन, जसको कारणले गर्दाखेरि आज दैनिक एयरपोर्टमा जानुहुन्छ भने योभन्दा ठुल्ठुलो भिड विदेश गइराख्नु परेको छ। मलाई थाहा छ मधेसबाट पनि तपाईँहरू विदेश जानुभएको छ। कहाँबाट चाहिँ विदेश गइएको छैन, हिमाली क्षेत्रको पनि विदेश गइएको छ, पहाडी क्षेत्रको पनि विदेश गइएको छ। सबै हामी विदेशै गएर मात्रै तपाईँको पेट पाल्न बाध्य भइरहेका छन्। अहिले हामीले गरेको पेसा व्यवसायहरू त्यति राम्रो चल्दैन। यो दोकानमा सोध्यो भने यो दोकान पनि भाडा तिर्न मुस्किल होला, माथिल्लो तलको त्यस्तै हो होइन। यो मधेसको मात्रै समस्या होइन, पूर्वमा धरानतिर आउनुभयो भने त्यहाँ पनि त्यस्तै समस्या छ। यी सारा आर्थिक मन्दी के भयो, यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साँच्चै नै यो देशलाई विकास गर्ने भने श्रम संस्कृतिसँग त्यो भिजन छ, जुन भिजनले यो देशलाई परिवर्तन गर्न सक्छ। हामी शिक्षामा परिवर्तन ल्याउन चाहन्छौँ। बोलिराखेको कुरा यहाँ दोहोरिन सक्छ, तपाईँहरूलाई चाहिँ बोर्न लागोस्।
यहाँलाई म जानकारी गराउन चाहन्छु, शिक्षाबाट मात्रै हामीले परिवर्तन ल्याउन सक्छ। हाम्रो केटाकेटीलाई, हाम्रो नानीहरूलाई एसएलसी गरुन्जेलसम्म, अहिले त एसई भन्छ क्यार होइन, त्यो गरुन्जेलसम्म उसलाई हामीले धान फलाएर खाना सिकाउनु पर्छ, कोदो रोपेर खाना सिकाउनु पर्छ, फलफुल रोपेर खाना सिकाउनु पर्छ, तरकारी रोपेर खाना सिकाउनु पर्छ। अहिलेको शिक्षा के छ भन्दाखेरि पढ्यो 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 अनि भरे भोक लाग्छ, ग्यास्ट्रिक भयो, अल्सर लागेर क्यान्सर लागेर पढिसकेपछि कमसेकम हामीले भात खान सक्यौँ न होइन, त्यसलाई पो भन्छ शिक्षा। हाम्रो देशको शिक्षा उत्पादनसँग जोडिएको छैन यो भन्छ। हाम्रो देशको शिक्षा निर्माणसँग जोडिनुपर्छ। हामीले पढिसकेपछि कमसेकम हामीलाई घर बनाउन आओस्। अहिले हामीलाई केही बनाउन आउँछ? एउटा सफारी बिग्रियो भनेदेखि मेकानिक कहाँ छ भनेर कुदिनुपर्छ, एमएको सर्टिफिकेट यहाँ चेकेर होइन, होइन भन्नु न। डिग्रीको पास गरेको छ, डिग्रीको सर्टिफिकेट बोकिरहेको छ, एउटा बत्ती फेर्नु पर्यो भने कता हो इलेक्ट्रिसियन खोलेर दस दुनियाँ खोजिरहनु। त्यो खालको परनिर्भर खालको चाहिँ शिक्षा भएको कारणले गर्दाखेरि है हामीले निर्माणसँग जोडिने शिक्षा हामीले चाहिँ लागू गर्नुपर्छ भनेर भन्छौँ। र अहिलेको जेनजी पुस्ता हामीभन्दा धेरै इन्टेलिजेन्ट हुनुहुन्छ। म हुर्किँदाखेरि मैले होइन यसो ढुङ्गाहरू आलुहरू खेलाउँदै हुर्केको। अहिलेको नानीहरू कहीँ गरेर तपाईँको छैन के अरे हुर्केको हुन्छ भन्दाखेरि अहिलेको नानीहरू मोबाइल खेलाएर हुर्किरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म जेनजी पुस्तालाई पनि भन्न चाहन्छु, यति इन्टेलिजेन्ट तपाईँहरू बन्नुहोस्। यो देशमा अमेरिकाले अहिलेसम्म आइफोन 17 निकालेको छ र आइफोन 20 बनाउनुहोस् है। त्यति एडभान्स मैले भन्नुको मतलब त्यसलाई आइफोनै भन्नुपर्छ भन्ने छैन, एनफोन भनौँ त नेपालको फोन होइन है, एनफोन 20 निकालेर देखाउनुहोस्। त्यो खालको शिक्षा हुनुपर्छ भन्ने हाम्रो तर्क छ र तर्क मात्रै होइन, हामी त्यो लागू गरिसक्छौँ। तर त्यो लागू गर्नका लागि तपाईँहरूले हामीले अनुमोदन गरिदिनु पर्यो। हर्क साम्पाङले मात्रै एक सिट सुनसरी एकमा जितेर हुँदैन, एकातिरका उम्मेदवारहरूलाई पनि तपाईँहरूले जिताइदिनुहोस्। यो देशमा हामी उत्पादनको तपाईँको चाहिँ एउटा बहार ल्याउनेछौँ। कोही मान्छे फुर्सदमा बस्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त हो। श्रमको सिद्धान्तले के भन्छ म तपाईँहरूलाई भनौँ, श्रम संस्कृतिको सिद्धान्तले के भन्छ, औँसी मान्छे नै मरेको मान्छे भन्छ। मान्छे मर्नको लागि सास जानु पर्दैन है, यो सास फेर्नु मात्रै जीवित हुनु होइन। त्यसले गर्दाखेरि यदि हामी अल्छी छौँ भने हामी मरिसकेको मान्छे हो। कहिले उसको सास जान्छ र जङ्गल लानुपर्ने अथवा चाहिँ तपाईँको घाटमा लानुपर्ने भन्ने कुरा मात्रै बाँकी हो। त्यसो भएको कारणले गर्दाखेरि हामी यस्तो खालको एउटा जागरण ल्याउँछौँ। अहिले तपाईँले देखिराख्नु भएको होला, एकजना मान्छे मैले तपाईँको सुरु गरेको श्रमदान अहिले देशभर छ। देशभर श्रमदान अभियान मात्रै छैन, पार्टी नै बन्यो। अब हेर्दा हेर्दै यो संस्कृतिले सरकार पनि बन्छ है। त्यो परिवर्तन हामी ल्याउन सक्छौँ। त्यसले गर्दाखेरि हामी जागरण ल्याउँछौँ है। मान्छेलाई दुईटा हात, तपाईँको दुईटा हात देखाइदिनुहोस् त एकचोटि। यी हाम्रा दुईटा हातले, पछाडि बोक्नेहरूले दुईटा हात देखाइदिनुहोस् प्लिज। यी हाम्रा दुईटा हातले कहिले पनि म कामना गर्छु तपाईँको छैन बर्दिवासको पवित्र माटो छोएर होइन, तपाईँको आत्मा साक्षी राखेर म कामना गर्छु यी दुईटा हातले कहिले पनि नराम्रो काम नगरोस्। यी दुईटा हातले कहिले पनि भत्काउने र जलाउने काम नगरोस्। यी दुईटा हातले एउटा नेपालीले अर्को नेपालीको रगत बगाउने काम कहिले पनि नगरोस्। यी दुईटा हातले जहिले पनि यो देशको उत्पादन र निर्माण गर्ने काम गरोस्। म त्यो तपाईँको कामना गर्न चाहन्छु। तपाईँहरूको ती दुईटा हातले जहिले पनि सत्कर्म गरिरहोस्, जहिले पनि यो देशका लागि तपाईँको चाहिँ काम गरिरहोस्। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,